Kenapa? गुड इभिनिङ, यहाँहरू सबैलाई स्वागत छ। हामी यो नमुना परीक्षाको पृष्ठपोषण सत्रमा उपस्थित भएका छौँ। म हजुरहरूलाई सुरुमै जानकारी गराउँछु, मैले यो शिक्षा सम्बन्धी विषय मात्रै छलफल गर्नेछु। क्वेसन नम्बर एकमा म क्वेसनमै गएँ, हजुरहरूले आन्सर लेख्न सक्नुहुन्छ। संस्थागत विद्यालयका प्रकारमा तलका कुन कुन प्रकारका विद्यालयहरू पर्दछन्? सामुदायिक र संस्थागत, सामुदायिक, कम्पनी र गुठी, सार्वजनिक र निजी। लेख्नु त यसको सही जवाब। ल, यसको सही जवाब हुन्छ कम्पनी र गुठी। अब क्वेसन नम्बर दुई, शिक्षा नियमावली 2059 को 8 औँ संशोधन कहिले भएको थियो? 71 बैशाख 29 गते, 71 जेठ 16, 71 पुष 23, 71 माघ 9 गते। लेख्नु त शिक्षा नियमावलीको 8 औँ संशोधन कहिले भयो? हजुरहरू प्लिज लेख्नुहोस्, नियमावलीको 8 औँ संशोधन कहिले भयो? शिक्षा नियमावलीको 8 औँ संशोधन कहिले भयो? हजुर, सही जवाब 71 को बैशाख 29 गते नियमावलीको 8 औँ संशोधन भएको हो। अब अर्को छ, शिक्षा विभागको स्थापना कहिले भयो र यसको प्रमुख डाइरेक्टर को थिए? 1915 जङ्गबहादुर राणा, 1915 बबरजङ राणा, 1910 बबरजङ र 19। ल, लेखौँ त, 1915 विक्रम सम्बतमा गठन भयो र यसको पहिलो डाइरेक्टर थिए बबरजङ राणा। अब राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अन्तर प्रदेश शिक्षा समन्वय समितिमा प्रदेशका कुन मन्त्री रहने व्यवस्था रहेको छ? प्रधानमन्त्री, न्याय तथा कानुन मन्त्री, सामाजिक विकास मन्त्री, मुख्यमन्त्री। हुन्छ, सबैले लेखौँ साथीहरू है। यसको सही जवाफ हो प्रदेशमा सामाजिक विकास मन्त्री, जो शिक्षा सम्बन्धी तालुकदार मन्त्रालयको मन्त्री हो। सामाजिक न्याय, न्यायले तलका कुन कुरालाई जोड दिएको छ? सामाजिक न्याय सबैका लागि पर्याप्त र समान न्याय हो। समाजका हरेक वर्ग, जात, धर्म आदिको आधारमा विभेद नगरी न्याय उपलब्ध गराउनु हो। राज्यको संयन्त्रले गर्ने न्यायिक कानुनी व्यवहार हो। माथिका सबै हुन्। ल, हुन्छ, यसको सही जवाब माथिका सबै नै हुन्छ, 5 नम्बर। क्वेसन नम्बर छ, समाहित शिक्षाको महत्त्व तलका मध्ये कुनलाई बुझाउँछ? सबै बालबालिकाले आफ्नो घर पाएक पर्ने नियमित विद्यालयहरूमा पढ्न पाउनु, विविध कारणले गर्दा नियमित विद्यालयको बाहिर रहेका सम्पूर्ण बालबालिकालाई समेट्ने शिक्षा लागू गर्ने,
सहयोगी सामग्री शैक्षिक सामग्रीको व्यवस्था गर्नु माथिका सबै समाहित शिक्षा यो माथिका सबैभन्दा पनि यसको सही जवाफ चाहिँ विविध कारणले गर्दा नियमित विद्यालयको बाहिर रहेका सम्पूर्ण बालबालिकालाई समेट्ने शिक्षा लागु गर्ने कुरा नै समाहित शिक्षा अथवा समावेशी शिक्षा हो। विद्यार्थीहरूमा साधारण सिपको विकास गराउन सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको रहेको हुन्छ? साथी समूह, प्रधानाध्यापक, शिक्षक, समाजसेवी, कसको भन्नु त? साधारण सिपको विकास गराउन विद्यार्थीमा कसको भूमिका रहन्छ? अभियसली शिक्षक हो नि, होइन? अब उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरूमा तलका मध्ये कुन होइन? इच्छा र तत्परता, आकाङ्क्षा र अभिवृत्ति, हर्ष र विस्मात, नतिजाबोध, कुन चाहिँ उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरूमा तलका मध्ये कुन होइन? सबैले लेख्नु न प्लिज, है। नतिजा बोध त उत्प्रेरणै हो नि, हर्ष र विस्मात भन्ने कुरा चाहिँ भएन कि, यो चाहिँ हजुरको संवेग मात्रै हो। त इच्छा पनि भयो, अभिवृत्ति पनि भयो, आकाङ्क्षा पनि भयो। जेरेन्टोलोजी केसँग सम्बन्धित छ? वृद्ध वृद्धाका बारेमा अध्ययन गर्ने शास्त्र, वयस्कहरूको बारेमा अध्ययन गर्ने शास्त्र, महिलाहरूका बारेमा, शिशुहरूका बारेमा अध्ययन गर्ने शास्त्र, जेरेन्टोलोजी केसँग सम्बन्धित छ? जेरेन्टोलोजी भनेको चाहिँ वृद्ध वृद्धाहरूको बारेमा अध्ययन गर्ने शास्त्र हो, होइन? सिकाइको अपवादमा तलका मध्ये कुन पर्दैन? सहज क्रिया, जन्मजात प्रवृत्तिहरू, परिपक्वता, अभ्यास, कुन चाहिँ सिकाइको अपवादमा पर्दैन? सहज क्रिया, या जन्मजात प्रवृत्ति, परिपक्वता, या अभ्यास? अभ्यास पर्दैन। अभ्यास भनेको त सिकाइलाई प्रभाव पार्ने तत्त्व हो। सहज क्रिया पर्दैन, जन्मजात प्रवृत्ति पर्दैन, परिपक्वता पर्दैन, अस्थायी आकस्मिक व्यवहारहरू पर्दैनन्। जीन पियाजेका अनुसार उत्तर बाल्य अवस्था कस्तो उमेर हो? पूर्व क्रियात्मक, ठोस क्रियात्मक, औपचारिक क्रियात्मक, चेतनामूलक, कुन चाहिँ हो? जीन पियाजेका अनुसार उत्तर बाल्य अवस्था कस्तो उमेर हो? चार चरण छन् नि, होइन? सेन्सरी मोटर स्टेज, प्री अपरेसनल स्टेज, कङ्क्रिट अपरेसनल स्टेज अनि फर्मल अपरेसनल स्टेज भनेर चारवटा भनेका छन्। अब तपाईँको चेतनामूलक अवस्था, सेन्सरी मोटर स्टेज भनेको त जन्मेदेखि 2 वर्ष, उत्तर बाल्य अवस्था भनेको 6 देखि 10-12, पूर्व क्रियात्मक भनेको 2 देखि 7 वर्ष, है? अनि ठोस क्रियात्मक 7 देखि 11 वर्ष, भनेपछि यही त पर्यो। एसओएसले कस्ता बालबालिकालाई सहयोग गर्छ? गरिब, अभिभावक नभएका, धनी, सबै प्रकृतिका बालबालिका। एसओएस भन्ने एउटा संस्था छ, हजुर, यसले चाहिँ अभिभावक नभएका बालबालिकाहरूलाई सहयोग पुर्याउँछ। विद्यालयको विकासमा समुदायका प्रत्येक सदस्यलाई सक्रिय बनाउनु तलका मध्ये कुन उपाय हो? सशक्तिकरण गर्ने, सचेतना वृद्धि गर्ने, सहभागिता वृद्धि गर्ने, संस्कृतिको योगदान गर्ने। सहभागिता वृद्धि गर्ने, स्रोतको प्रयोग गरेर सकिने स्रोत तलका मध्ये कुन हो?
अनवीकरणीय अनन्त नवीकरणीय माथिका सबै। अब भन्नुहोस् त, यसो यसको पूरा रूप के हो? सेभ आवर सोल्स, आत्मालाई बचाउँ भन्ने हो। सेभ आवर सोल्स अनवीकरणीय भनिन्छ है त। 15 शिक्षकको सक्षमता प्रारूपमा कतिवटा सक्षमताहरू रहेका छन्? 8, 1, 7, 10। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकमा कतिवटा सक्षमताहरू हुनुपर्छ? अभियसली 8 सक्षमताहरू चाहिँ शिक्षकमा हुनुपर्छ। विषयवस्तुको ज्ञान, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण, कक्षा व्यवस्थापन, सञ्चार, सहकार्य, निरन्तर सिकाइ, पेसागत विकास, कानुनी आधार, पेसागत आचार संहिता अनि सूचना सञ्चार प्रविधि। ल अब 16 तलका मध्ये कुन वाक्य दक्षतामूलक सुपरिवेक्षणमा आधारित छ? ऐन नियम अनुसार भए नभएको, प्रशासकको रूपमा भूमिका निर्वाह गर्ने, शिक्षण सिकाइलाई यान्त्रिक कार्यको रूपमा हेर्ने, प्रजातान्त्रिक सुपरिवेक्षणको रूपमा। सी अप्सन अर्को है त। शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक सक्षमता प्रारूप 2072 यो त दोहोरियो त है, छोटा सक्षमता नै हो। गुणस्तरीय शिक्षाका लगानी प्रक्रिया र उत्पादन सहितका समग्र सूचकको प्रणालीलाई के भनिन्छ? शैक्षिक व्यवस्थापन, शैक्षिक प्रणाली, शैक्षिक सुशासन, शैक्षिक उत्पादन। ल भन्नु त के हो? लगानी प्रक्रिया र प्रतिफलको त्रिआयामिक सम्बन्ध भनेको प्रणाली हो, शैक्षिक प्रणाली। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय लगानी हुनु पर्यो, गुणस्तरीय प्रक्रिया हुनु पर्यो, गुणस्तरीय प्रतिफल हुनु पर्यो। विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत वृहत विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण शिक्षालाई कुन आयाममा समेटिएको छ? सक्षमता, सुशासन, उत्थानशीलता, गुणस्तर। यसको सही जवाफ चाहिँ उत्थानशीलता नै हो है। शिक्षक तालिममा कस्ता विषयवस्तुलाई समेटिनेछ? स्टेम, एसटी, एसएफ, मेल, कुनै पनि होइन। यो हाइलाइट गरेर यो जस्तो लागेको होला तपाईँलाई, यो होइन है। यो भनेको स्टेम अथवा स्टेम। अच्छा, अहिले त स्टिम नै हो। औपचारिक सङ्गठनभित्र कुन किसिमको नेतृत्व शैली पाइन्छ? कर्मचारी नेतृत्व शैली, स्वतन्त्र नेतृत्व शैली, स्वीकृतिमूलक नेतृत्व शैली, सहभागितामूलक नेतृत्व शैली। फर्मल अर्गनाइजेसनमा कस्तो किसिमको चाहिँ नेतृत्व शैली हुन्छ?
अभियसली हेर्नुहोस् त, कर्मचारी नेतृत्व शैली हो नि त औपचारिक सङ्गठनभित्र हुने त। नेपालमा सुशासनको अवधारणा कहिलेदेखि बढी प्रचलनमा आएको? 2001देखि, 1990देखि, 2000देखि, 2005देखि? सन् 1990देखि चाहिँ गुड गभर्नेन्सको कुरा आएको हो। नेतृत्व विकासको आधार तर्कमध्ये कुन हो? खोजमूलक कार्य, स्पष्ट दृष्टि, प्रजातान्त्रिक अभ्यास, सङ्कल्पविहीन नेतृत्व। हजुर, सङ्कल्पविहीन नेतृत्व भयो भने नेतृत्व विकासको आधार त्यही हो। नेपालको दीर्घकालीन सोच अन्तर्गत सुशासन सूचक तलका मध्ये कुन हो? कानुनी शासन, उच्च सदाचार, सुदृढ सङ्घीय शासन, माथिका सबै? कुन हो? 24 नम्बर। हजुर, 24 नम्बरको माथिको सबै हो नि है। लङ टर्म भिजन पनि हुनु पर्यो, रुल अफ ल पनि हुनु पर्यो। कक्षा कोठामा प्रयोग हुने उत्प्रेरक कस्तो खालको उत्प्रेरक हो? जन्मजात, प्राकृतिक, जैविक, आर्जित? तपाईँ क्लासरुममा प्रयोग गर्नुहुन्छ भने त्यो क्लासरुममा प्रयोग गरिने मोटिभेसन चाहिँ कस्तो हो? यो भनेको सबै आर्जितै हुन्छ है, क्लासरुममा प्रयोग गर्ने चाहिँ, जन्मजात त हुँदैन। कक्षा शिक्षणमा विद्यार्थीलाई प्रश्न किन सोधिन्छ? विद्यार्थीको ध्यान आकृष्ट गर्न, विद्यार्थीको कमी कमजोरी पत्ता लगाउन, विद्यार्थीलाई कक्षामा उत्प्रेरणा जगाउन, विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्न। सबै डी नै डी आयो, सिकाइप्रति उत्प्रेरित गर्न नै हो। हुन त यो सबै हो होइन, ध्यान आकृष्ट गर्न पनि हो, कमी कमजोरी पत्ता लगाउने पनि हो। यो सबै गर्ने भनेको सिकाइप्रति प्रेरित गर्न नि त हो। टिक द करेक्ट आन्सर भन्दा पनि टिक द बेस्ट आन्सर हो, बेस्ट आन्सर चाहिँ त्यही हुन्छ। बहुकक्षा शिक्षण वा बहुवर्ग शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई चिनिन्छ? एउटा कक्षाका सबै विषय एउटै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था, एकैजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गराउनु, भिन्न भिन्दै विषय भिन्न भिन्दै शिक्षकले अध्यापन गराउनु, आवश्यकता अनुसार शिक्षण गराउने व्यवस्था। राजेन्द्रजीको मात्रै एन्सर आइरहेछ, अरू साथीहरूले पनि गर्नुहोस्। यो बी है त, एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एकै ठाउँमा राखेर शिक्षण गर्ने व्यवस्था हो नि त। अब अर्को छ, शिक्षण सिकाइ प्रक्रियामा उद्देश्य र समयबीच तालमेल मिलाउने काममा केले सहयोग पुर्याउँछ? दैनिक पाठ योजना, विद्यालय सुधार योजना, इकाइ योजना, वार्षिक कार्य योजना? उद्देश्य र समयबीच तालमेल मिलाउने। हजुर, यही वार्षिक कार्ययोजना भयो नि, उद्देश्य र समयबीच तालमेल मिलाउने त यही भयो। अब अर्को, पाठ्यक्रममा आधारित शिक्षण सिकाइले विद्यार्थीको समग्र पक्षको विकासमा सहयोग पुर्याउँछ, तर पाठ्यक्रममा आधारित शिक्षणको आलोचना तलका मध्ये कुन हो? विद्यार्थीको ज्ञान र क्षमतालाई सीमित गर्दछ, विद्यार्थीको ज्ञान क्षमतालाई फराकिलो बनाउँछ,
विद्यार्थीको ज्ञान र शिक्षकको शिक्षणलाई मिलाउँछ माथिका कुनै पनि होइन। पाठ्यक्रममा आधारित मात्रै शिक्षण गर्यो भने त ज्ञान क्षमतालाई सीमित गर्ने नै भयो नि, फराकिलो त पक्कै बनाउँदैन। स्रोत सामग्रीको महत्त्व तलका मध्ये कुन होइन, विद्यार्थीलाई थप ज्ञान प्रदान गरी सबल बनाउनु, विद्यार्थीलाई अतिरिक्त ज्ञान प्रदान गरी सबल बनाउनु, विद्यार्थीलाई समसामयिक ज्ञान दिई सबल बनाउनु, माथिका सबै। स्रोत सामग्रीको महत्त्व तलका मध्ये कुन होइन भन्छ के, अब यहाँ चाहिँ तपाईँको यो तिनटै महत्त्व हो नि, माथिका सबै हुन् भन्ने अप्सन चाहियो के, कुन होइन भन्ने होइन कि माथिका सबै हुन्, थप ज्ञान प्रदान गर्छ त्यो पनि हो, अतिरिक्त ज्ञान भनेको पनि थप ज्ञानै हो, समसामयिक ज्ञान पनि दिन्छ स्रोत सामग्रीले, भनेपछि माथिका कुन कुन होइन भन्ने होइन, माथिका सबै नै हुन्, महत्त्व नै हुन्। शिक्षक निर्देशिका तलका मध्ये कुन परिवर्तन भएपछि परिमार्जन गरिन्छ भन्नु त, पाठ्यक्रम, पाठ्य पुस्तक, सन्दर्भ सामग्री, ए र बी दुवै। यो ए र बी दुवै के, पाठ्यक्रममा परिवर्तन भएपछि पाठ्य पुस्तकमा हुन्छ, त्यो दुईटामा भएपछि शिक्षक निर्देशिकामा हुन्छ, किन भन्दाखेरि पाठ्यक्रम अनुसार पाठ्य पुस्तक तयार गरिन्छ, पाठ्य पुस्तक अनुसार शिक्षक निर्देशिका तयार गरिन्छ। अब 32 नम्बर, विद्यार्थीहरूलाई प्रतिस्पर्धा गर्न सक्ने ज्ञान, सूचना र तथ्याङ्क प्रस्तुत गर्न तलका मध्ये कुन सामग्रीको प्रयोग गरिन्छ, पाठ्यक्रम, पाठ्य पुस्तक, सन्दर्भ सामग्री, शिक्षक निर्देशिका। विद्यार्थीलाई ल लेखौँ त, यो सन्दर्भ सामग्री हो नि, प्रतिस्पर्धा गर्न सक्ने ज्ञान सूचना तथ्याङ्क दिन। हजुर हजुर सर, त्यहाँ स्टुडेन्टले मेसेज गरिराख्नु भएको छ भनेर भन्नु हुँदै थियो, म सबैजनालाई अनम्युट गरिदिन्छु अनि सबैजना स्टुडेन्टहरूले त्यहाँ आफ्नो बातबाट अनम्युट गर्नुहुन्छ, कसैलाई केही क्वेसन सोध्नु छ भने त्यहाँ सोध्नुहुन्छ है सर। हुन्छ हुन्छ, यहाँ राजेन्द्रजीको मात्रै मेसेज आएको छ, अरू कसैको आएको छैन। हजुर सर, उहाँ एकजना स्टुडेन्टले सरले मेसेज रिप्लाई गरिराख्नु भएको छैन भन्नुहुँदै थियो, त्यही भएर सर। एकजनाको मात्रै मौका आउँछ, हुन्छ साथीहरू, तपाईँहरूलाई मैले सबैलाई नै बोल्न मिल्ने हिसाबले बनाएको छु, आफ्नो आफ्नो साइडबाट चाहिँ म्युट म्युट गर्नु होला, हजुरलाई केही सोध्नु पऱ्यो भने अनि अनम्युट गरेर तपाईँ बोलेर नै सोध्नु सक्नुहुन्छ है। हस् सर, अर्को चाहिँ क्वेसन मेरोमा आएकै छैन, उहाँहरूले वेबमा पठाउनु भयो होला, मेरोमा पठाउनु भन्नु न। हेलो हेलो सर, हेलो हजुर भन्नुहोस् सर, हेलो हजुर भन्नु न, सुनिरहेछ। हेलो हेलो भन्नु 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 सर, भन्नु भन्नुहोस् न, मैले सुनिरहेछु। ए त्यो कमेन्ट गर्न मिल्दैन त्यही भएर, त्यो जानेको कुरा पनि केही थाहा भएन के, त्यही भएर त्यो छा तपाईँ आफै भन्नुहुन्छ अनि तल त्यो त्यो तपाईँ भन्नुहुन्छ भन्नुहुन्छ अनि कमेन्ट पनि त्यो देखाउँदैन कि, त्यही भएर
ए होइन, कमेन्ट चाहिँ यहाँ राजेन्द्र बहादुर धामीको मात्रै आइरहेछ उहाँको मात्रै अघिदेखि। छ कि त्यो कमेन्ट कमेन्ट उहाँको मात्रै छ कि त्यो उहाँको मात्रै आइरहेछ, अरू खै कसैको खुले छैन ल नि कमेन्ट। यहाँहरू त यही राजेन्द्रजीको मात्रै छ है, अरू कसैको आएको छैन मौका। त्यो हाम्रोमा छैन कि सर, कमेन्ट गर्ने आउँदैन कि, त्यही भएर त्यो अलिक अप्सन छान्नु पनि अलिक अप्ठ्यारो भयो क्या जान। सुन्नुहोस् न हजुरहरूले कमेन्ट गर्दाखेरि आरके दर्जी भनेरलाई सुरुमा च्याटमा जाने अनि आरके दर्जीमा क्लिक गर्ने अनि त्यस पछाडि मेसेज गर्ने हो। हुन्छ हुन्छ ल, सर, हेलो कलरका हजुर सर, अरू कुरा पनि त्यसै, लाइसेन्स कहिलेसम्म खुल्छ सर? कम्प्लिट लागिरहेको क्या मलाई। कुनको निमाविको, हजुर, निमाविको भदौमा खुल्छ, ए दसैँ पछि हो कि अहिले खुल्छ भने हो कि सर? अहिले खुल्छ, भदौमा खुल्ने हो सेरो यो महिना नि हो। कहिलेसम्म खुल्छ भने हो? अस्तिदेखि सोधौँ भनेको नि, सोध्नै हुन्छ पाइएन सर। तपाईँलाई। ल, ल पढाउनु पर्छ। तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? प्रदर्शन, व्याख्यान, छलफल, प्रश्नोत्तर। शिक्षक केन्द्रित विधि कुन होइन? ल, अहिले पनि राजेन्द्रजीको मात्रै आइरहेछ है कमेन्ट। कमेन्ट हाम्रोमा देखिरहेको छैन, च्याटमा जानु, च्याटमा जानु, च्याटमा कमेन्ट जानु, आया अनि यहाँनिर हेरेर चाहिँ यहाँनिर मेरो नाम खोज्नुहोस् आरके भन्ने, त्यसमा लेखेर पठाउनु न, आइहाल्छ नि। च्याटमा। ल, शिक्षक केन्द्रित विधि छलफल विधि होइन। हुन त छलफल र प्रश्नोत्तर दुवै विधिलाई अन्तरक्रियात्मक विधि भनिन्छ, तर प्रश्नोत्तर विधि चाहिँ प्रकृतिको हिसाबले शिक्षक बढी सक्रिय भएको हुनाले यहाँ चाहिँ नमिल्ने, शिक्षक केन्द्रित विधिमा नपर्ने चाहिँ छलफल विधिको रूपमा लिइन्छ है त। ल, अब जाउँ 35 नम्बरमा। तलका मध्ये सबैभन्दा खर्चिलो विधि कुन हो? प्रवचन, प्रयोगात्मक, छलफल, प्रदर्शन। कुन विधि सबैभन्दा खर्चिलो हुन्छ? समस्या कुन विधि चाहिँ बढी खर्च लाग्ने हुन्छ? प्रयोगात्मक विधि बढी खर्चिलो विधि हो, किनभने यो विद्यार्थी केन्द्रित विधि हो। तलका मध्ये कुन विधिमा विद्यार्थी बढी निष्क्रिय हुन्छन्? प्रश्नोत्तर, परियोजना, छलफल, प्रदर्शन। ल, प्रदर्शन विधिमा त विद्यार्थीको काम भनेको हेर्ने सुन्ने मात्रै हो, त्यस कारण यहाँ बढी निष्क्रिय हुने भयो। अब 37 नम्बरमा, प्रश्नोत्तरमा पनि उत्तर दिन्छ, केही हदसम्म सक्रिय हुन्छ। परियोजनामा त आफै परियोजना पुरा गर्ने हो, सक्रिय नै हुन्छ। छलफलमा पनि आफ्ना कुरा राख्ने हो। विद्यालय तहमा लिने परीक्षाको प्रमाणीकरण कसले गर्ने व्यवस्था छ? विवेश, इकाइ प्रमुख, प्रशिक्षक। प्रमाणीकरण विद्यालय तहमा गर्नेको त प्रले नै प्रमाणीकरण गर्ने हो। अब 8 को हो भने फेरि 8 को चाहिँ स्थानीय तहले गर्छ, जिल्ला स्तर 10 को चाहिँ प्रदेशले गर्छ, स्कुलमा त प्रहले गर्ने हो। 38 नम्बरमा, विद्यार्थी मूल्याङ्कनको कुन अभ्यासलाई प्रयोगमा ल्याइएको छ? निर्माणात्मक, निर्णयात्मक, दुवै, कुनै पनि होइन। दुवै यो त निर्माणात्मक र निर्णयात्मक दुवै छ, आन्तरिक र बाह्य। दुवै विद्यार्थी मूल्याङ्कनमा आन्तरिक मूल्याङ्कन कहिलेबाट प्रचलनमा आएको? 2011मा, 28मा, 18मा, 49मा। कहिलेदेखि आन्तरिक मूल्याङ्कन प्रयोगमा ल्याइएको हो? 49।
49 बाट होइन 28 सालबाट नै आन्तरिक मूल्याङ्कन सुरु भएको हो। विद्यार्थी मूल्याङ्कनमा नेपालमा निरन्तर मूल्याङ्कन कहिलेबाट सुरु भयो? नेपालमा कहिलेबाट सुरु भयो? ल 2063 बाट 57 भएको भाइ, 57 बाटै हुन्थ्यो किनभने 57 सालमा परीक्षण गरेको हो। निरन्तर विद्यार्थी मूल्याङ्कन 5 जिल्लामा औपचारिक हिसाबले 63 बाट लागू भएको हो। त्यसैले 57 इलाम, चितवन, स्याङ्जा, खेत, कञ्चनपुर, इची, स्यासु, कञ्चन, इलाम, चितवन, स्याङ्जा, सुर्खेत, कञ्चनपुर, इची, स्यासु, कञ्चन, कञ्चनपुर, इलाम, चितवन, स्याङ्जा, सुर्खेत, कञ्चनपुर। नेपालमा विद्यालय तहमा अक्षराङ्कन पद्धति कहिलेबाट सुरु भयो? 73, 74, 71, 75। लेटर ग्रेडिङ कहिलेबाट सुरु भयो? लेटर ग्रेडिङ कहिलेबाट? अक्षराङ्कन 2071बाट है। 71 सालमा प्राविधिक तथा व्यावसायिक धारका 900 वटा विद्यालयको एसएलसी परीक्षामा पहिलो पटक नेपालमा लेटर ग्रेडिङ लागु भयो। 72 सालमा देशभरि लागु भएको सबै धारमा 72 भन्ने अप्सन पनि छैन, अब 71बाटै सुरु भएको थियो। घटना अध्ययन भनेको के हो? विशेष घटनाको सही तर्क अध्ययन गरी कारणको खोजी, विशेष घटनाको सही तर्कले अध्ययन गरी कारणहरू खोजी गरी सुझाव दिने, विशेष घटनाको सूक्ष्म तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने सुझाव दिने, जुनसुकै घटनाको वृहत तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव दिने, विशेष समस्याको समाधानका लागि समस्याग्रस्त व्यक्तिले अध्ययन गर्ने कार्य। विशेष समस्याको समाधानको लागि विशेष मात्रै चाहिएन, जुनसुकै घटनाको पनि वृहत तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने सुझाव दिने मूल्याङ्कन, यो रिसर्च हो। घटना अध्ययन सम्बन्धी सही भनाइ कुन हो भनेको छ? घटना अध्ययन सकारात्मक र नकारात्मक पक्ष गरिन्छ, घटना अध्ययन व्यक्तिको मात्रै गरिन्छ, घटना अध्ययनका प्राप्त निष्कर्षबाट समस्याको समाधान निश्चित हुन्छ, घटना अध्ययन सूक्ष्म तरिकाले नभई सामान्य तरिकाले गरिन्छ। घटना अध्ययन प्राप्त निष्कर्षबाट समस्याको समाधान, सूक्ष्म तरिकाले गरिन्छ सामान्य तरिकाले होइन, गहिरो अध्ययन गरिने हो तर यो अप्सन भएन। घटना अध्ययनबाट प्राप्त निष्कर्षबाट समस्याको समाधान निश्चित हुन्छ, घटना अध्ययन व्यक्तिको मात्रै गरिन्छ त्यो पनि होइन, संस्थाहरूको पनि गरिन्छ, अनि घटना अध्ययन सकारात्मक र नकारात्मक पक्षको गरिन्छ। ल अब यति हो, योभन्दा तलतिरको यो कम्प्युटरको आइक्यूको त मैले गर्न सक्दिनँ, यो मेरो क्षेत्रभित्र परेन। मैले कसले पढाउँछ सर? हजुर, कसले पढाउनुहुन्छ? यो त सरहरू हुनुहुन्छ सम्बन्धित फिल्डको विज्ञ सरहरू, अब यो चाहिँ मेरो क्षेत्रभित्र पर्दैन। लाइसेन्स भित्र त सोधिन्छ होला, सोधिन्छ सोधिन्छ, सोध्ने भएर यो क्वेसन राखेको हो नि। तपाईँ त क्लास कसरी लिनु त अनि यसको सर? अब यसको हुन्छ नि त,
क्लास हुन्छ नि, क्लास नभए त क्लास त भइहाल्छ नि, कम्प्युटरको पनि हुन्छ आइक्यूको पनि हुन्छ, चिन्ता नलिनु न। अहिले यहाँ चाहिँ मैले शिक्षा सम्बन्धी विषयको गर्ने हो भनेको के हजुर, अनि कसरी मैले। लिने तपाईँ, हजुर कसरी लिने त नि यो क्लास? यसको फिडब्याक आउँछ नि, यसको पनि क्लास हुन्छ कि रेगुलर अरू क्लास जस्तै, किन चिन्ता लिनु भएको छ? हुन्छ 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 सर, हजुर यो हाम्रो माविको पढाइ भइरहेको छ कि नि माविको? लाइसेन्समा त मावि र निमाविको धेरै कोर्स एउटै हो। माविमा थप भनेको तपाईँको चाहिँ यही के अरे यो साइकोलोजीको कुरा अलिक फरक छ, नभएपछि अरू सबै एउटै कोर्स छ। हजुरले कोर्स खोजेर हेर्दा पनि हुन्छ, त्यसकारण लाइसेन्समा निमावि र माविको लागि कोर्स एउटै एउटै राखेको छ। अनि यो कोर्स कतिसम्म भ्याइएछ हाम्रो? हजुर यो कोर्स कतिसम्म भ्याइएछ हाम्रो? कोर्स त भर्खर छ। हजुरले निमावि दिने कि मावि दिने? मावि ए भर्खर मावि दिने भर्खरै छ। हजुर कहिलेदेखि जोडिनु भयो? मेरो लगभग 1 हप्ता भयो। ए भर्खर छ, चिन्ता लिनु पर्दैन। होइन, यो खासमा यो माविको लागि नै त हो, दुबैको लागि, माविको दुबैको लागि हो। करिकुलम एउटै छ भने त मैले म्याडम करिकुलम त एउटै छ, त्यो त मैले बुझेँ। अब क्वेसनहरू मावि र निमाविमा हल्का फरक हुन्छ नि त। क्वेसन त एउटै सेट त किन आउँथ्यो र, तर क्वेसनको मोडेल यही हो के, हवस् मोडेल एउटै हो हजुर, होइन? यो पनि मोडेल क्वेसन हो नि त, यही फाइनल क्वेसन हो भनेर त भनेको छैन नि त, होइन र? हजुर हजुर यही टाइपको, यस्तैले पाँचवटा कानुनको, पाँचवटा आइक्यू अनि कम्प्युटर यसरी नै सोध्ने हो नि त हजुर क्वेसन त। हुन्छ ल। हेलो वेब, ভিডিও কথা পাশে না। হাজার।